2076 सालको अन्त्य र 2077 सालको आगमन मानव समुदायका लागि निकै चुनौतीपूर्ण रहेको छ। 31 डिसेम्बर 2019 मा पूर्वी चीनको वुहान सहरबाट विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19 ले यति बेला विश्व नै लकडाउनको अवस्थामा छ। मानव सभ्यताको यो इतिहासमा विश्व नै पुरै ठप्प भएको सायद पहिलो घटना हो। विश्वभरका मानिसहरू अहिले घरमा थुनिएका छन्। बाहिर त केवल जंगली जनावर र चराचुरुङ्गीहरू मात्रै छन्। 2076 माघ 10 गते नेपालमा पहिलो पटक कोरोना भाइरस संक्रमित भेटिएका हुन्। चीनबाट फर्किएका उनको उपचार भएर घर फर्किएपछि दोस्रो संक्रमित चाहिँ 2076 चैत्र 10 गते भेटिएको हो। त्यसपछि खुल्ला सिमाना रहेको छिमेकी भारतमा संक्रमित बढ्न थालेपछि नेपालले पनि 2076 चैत्र 11 गते देशमा लकडाउनको घोषणा गरेको छ। लकडाउनले नेपालको सबै क्षेत्रमा प्रभावित पारेको छ। विकास निर्माण र अन्य गतिविधिहरू ठप्प छन्। कोरोना भाइरसलाई फैलिन नदिने सबैभन्दा राम्रो उपाय नै एकान्तवास भएकोले सबै घरभित्र नै बसेका छन्। विश्व नै यो भाइरसबाट थला परिरहेको बेला यो भाइरस संक्रमितबाट बस्न गुल्मी जिल्लामा रहेका नगर गाउँपालिकाहरूले के गरिरहेका छन् त? र विशेष गरी अहिले जनताद्वारा निर्वाचित भएर अनि आफ्नो कार्यभार सम्हाल्नु भएको सम्पूर्ण जनप्रतिनिधिहरूले थोरैमा पनि 3 वर्ष पुग्न आँटिसकेको छ। यो समयमा उहाँहरूले जनताले देख्ने गरी के कस्ता कार्यक्रमहरू गर्नुभयो, के कस्ता विकासका निर्माणका कामहरू भए यस ओडामा भन्ने विषयमा कुराकानी गर्नका लागि ओडा नम्बर 3 कै ओडाध्यक्ष तोयनाथ सापकोटा हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर ठिक छ। अनि तपाईहरूले जनप्रतिनिधि हुनुहुन्छ अहिले यस ओडाको र जनताद्वारा निर्वाचित भएर आउनुभएको पनि धेरै समय भइसक्यो। यो अवस्थामा यो समयमा तपाईहरूले जनताले देख्ने गरी के कस्ता कार्यक्रमहरू अथवा विकासका निर्माणका कामहरू गर्नुभयो? हामीले 2074 सालको स्थानीय चुनाव पछाडि निर्वाचित भइसकेपछि यहाँका जनताहरूको सबभन्दा अति आवश्यक समस्या मध्येमा खानेपानी प्रमुख थियो र हामी खानेपानीको क्षेत्रमा सबभन्दा ठुलो खानेपानी आयोजना जसको लागत इस्टिमेट 7 करोड थियो इस्टिमेट गर्दाको वर्ष, यो इस्टिमेट भएको चाहिँ 4 वर्ष भइसक्यो र त्यो योजना चाहिँ हाम्रो 3टा टङ्की, मूलको चाहिँ वाटर कलेक्सन टङ्की, त्यसपछि बीचको टङ्की र माथिको चाहिँ रिजर्भर टङ्की, जसको दूरी चाहिँ करिब 700 मिटर जति पर्छ मूलदेखि माथिसम्म। ती 3टा टङ्कीहरू चाहिँ निर्माण भइसकेका छन्। मूलको टङ्की 1 लाख लिटर क्षमताको छ र बीचको टङ्की पनि 1 लाख लिटरकै छ र माथिको सबभन्दा माथिको चाहिँ टङ्की 2 लाख लिटर पानी रिजर्भ गर्ने क्षमताको चाहिँ टङ्की निर्माण भइसकेको छ र अहिले हालचाल त्यो टङ्कीको पानी सञ्चालनको लागि विद्युतको काम, पोल र तार वायरिङ सबैका कामहरू भइसकेका छन् र हाम्रो चाहिँ पम्पहरू जडान भइसकेका छन्। मिटर पनि ल्याइसकियो छ, टिओडी मिटर। अनि त्यसपछि अहिले हालै आज पनि त्यहाँ काम सुचारू छ। अबको 1 हप्ताभित्रमा हामी पानी चाहिँ माथि रिजर्भर टङ्कीमा फाल्ने तयारीमा छौँ र त्यो तीव्र गतिमा त्यसको काम भइरहेको छ र अहिलेसम्मको लागत खर्च भनेको लगभग मोटामोटी 2 करोड 70 लाखको आसपास खर्च भइसकेको छ। बाँकी त्यो पानी माथि फालिसकेपछि प्रत्येक एक घर एक धाराको हाम्रो लक्ष्य भएको हुनाले हाम्रो 750 धाराको चाहिँ इस्टिमेट छ, जसमा हालको चाहिँ इस्मा वार्ड नम्बर 1 को तोरीखरका एरिया पनि पर्छ र वार्ड नम्बर 4 को ढाडा एरिया, वार्ड नम्बर 4 को साबिक धोली 3 नम्बर वडाको चाहिँ एरियामा पनि 30-35 घरको मा एक घर एक धारा बनाउने यसको चाहिँ लक्ष्य छ र हाम्रो यो सम्पूर्ण 3 नम्बर वडावासीहरूलाई पानी पुर्याउने लक्ष्यका साथ तीव्र गतिमा त्यो काम सम्पन्न हुँदैछ, सञ्चालन भइरहेको छ। र त्यसपछि हामी एउटा 8 माने खानेपानी लिफ्टिङ खानेपानी आयोजना, 8 मानेको लिफ्टिङ खानेपानी आयोजना सञ्चालन भइरहेको छ। त्यो पनि तयारी अवस्थामा छ, पानी फाल्ने तयारीमा छ। त्यसले 100 घर दूरीलाई एक घर एक धारा पुर्याउने चाहिँ त्यसको लक्ष्य छ। त्यसको रिजर्भर टङ्की र वाटर कलेक्सन टङ्की पनि निर्माण भइसकेका छन् र पाइप साइप पनि जडान भइसकेको छ। र अर्को एउटा सिस्ने काफ्लारुख भन्ने लिफ्टिङ खानेपानी आयोजना छ,
त्यसको चाहिँ 60 घरलाई एक घर एक धारा पुर्याउने लक्ष्य छ र त्यो पनि सञ्चालनमा छ। र त्योभन्दा अगाडि हामीले पहिलो वर्ष चुनावकै वर्ष चाहिँ एउटा करिब चाहिँ 17 लाख र 27 लाख बराबरको इस्टिमेटमा हामीले वार्ड नम्बर साबिकको 9 नम्बर अहिलेको 3 नम्बर वडाको तल्लो दलमचौर भेगमा खानेपानी योजना सञ्चालन र सम्पन्न भइसकेको छ। त्यसमा 22 घरमा चाहिँ एक घर एक धारा भएको छ र अरू बाँकी चाहिँ करिब करिब 40-45 घरले चाहिँ नजिकबाट पानी बोकेर खाइरहेका छन् र त्यो जसले अहिले घरमा पानी पुगेको छैन त्यसलाई ढाँडखोला लिफ्टिङबाट चाहिँ एक घर एक धारा पुर्याउने लक्ष्यमा छौँ। र अर्को एउटा योजना चाहिँ साबिकको 9 नम्बर वडा अहिलेको 3 नम्बरको खैरा भन्ने बस्तीमा 30 घर कुमाल बस्ती छ। त्यहाँ पनि हामीले चाहिँ करिब 6-7 लाखको लागतमा 3 वर्ष लगाएर एउटा खानेपानी योजना सम्पन्न गरेका छौँ। एक घर एक धाराको अवधारणा अनुसार सञ्चालन भएको हुनाले प्रत्येकको घरमा पानी पुगेको छ तर व्यवस्थित मिटर र चाहिँ धारा निर्माण गर्न बाँकी छ। तर डोकोमा पानी बोक्ने अवस्थाबाट कुमाल बस्ती चाहिँ मुक्त भएको छ। र यसै गरी खाइसीचौरको एउटा खानेपानी योजनालाई हामीले मर्मत सवार गरेर त्यहाँ पनि 20-30 घर कति 25-30 घर जतिले चाहिँ खानेपानी पुर्याएका छौँ र एक घर व्यवस्थित रूपमा चाहिँ पुगेको छ। र एउटा बडाखोला टाकुरा खानेपानी आयोजना योभन्दा अगाडि चाहिँ मर्मत सघार हामी चुनावभन्दा केही दिन अगाडि मर्मत सघार भएर त्यो पनि सञ्चालनमा छ। र अहिले करिब करिब हाम्रो यो 3 नम्बर वडामा इस्मा गाउँपालिकाकै सबभन्दा सुक्खाग्रस्त पानीको अभाव भएको बस्तीहरू भएको ठाउँ भएको हुनाले यहाँ यो निस्तीको शिरको गुराँसे को मूलदेखि सञ्चालन भएको निस्ती खोला इस्मा खानेपानी आयोजनाबाट पनि पानी चाहिँ सञ्चालनमा छ। तर त्यो दैनिक पानी आउँदैन, धेरै टाढा धेरै दूरी भएको हुनाले र अव्यवस्थित भएको हुनाले त्यो पानी पनि कहिलेकाहीँ आउँछ। र यसरी चाहिँ हामीले खानेपानीको क्षेत्रमा चाहिँ पर्याप्त काम गरिसकेका छौँ। दोस्रो प्राथमिकता हाम्रो बाटाको थियो, मोटर बाटाको। र मोटर बाटो अहिले समयले जमानाले प्रत्येक व्यक्तिले मोटरसाइकल किन्ने र हरेकले चाहिँ सहरबाट आउँदा गाडी लिएर आउने भएको हुनाले र काठमाडौँ बुटोलमा बस्ने व्यक्तिहरू पनि गाडी लिएर आउने र आफ्नो घरमा गाडी लान रहर गर्ने भएको हुनाले हामीले दर्लामचौरका हरेक टोल बस्तीमा चाहिँ बाटो पुर्याइसकेका छौँ। कच्ची बाटाहरू धेरै बाटाहरू खोलिएको छ। हाम्रो यस 3 नम्बर वडामा 15वटा मोटर बाटाहरू छन्। एउटा बाटो छल्दीको किनारबाट जाने तमगास 84 पुर्कोट प्युठान मोटर बाटो पिच भइसकेको छ। त्यसले चाहिँ लगभग हाम्रो 500-600 मिटर मात्रै हाम्रो यो 3 नम्बरको भूभागलाई समेट्छ। अरू सबै बाटाहरू चाहिँ कच्ची छन्। एउटा छल्दीटारी इस्मा मैदान अर्घावाङ मोटर बाटो जुन गत वर्ष SNRTP भन्ने संस्थाले चाहिँ मर्मत के अरे ग्राभलिङ गरिसकेको छ र यो अहिले हाल पिचको कार्यक्रममा परेको छ र हाल चाहिँ यसको चाहिँ डिटेल सर्वे निर्माण सर्वे चाहिँ भइरहेको छ। यो चाहिँ सर्वे हुँदै इस्मा मैदानसम्म आजको दिन त्यहाँ पुगिरहेको छ। प्राविधिकहरू त्यहाँ पुगिराख्नु भएको छ र अहिले लगत्तै पिच हुने कार्यक्रममा छ। र हाम्रा मोटर बाटाहरू 15वटा मोटर बाटाहरू मध्येमा यो छिनुवा ठाडुङ्गा नयाँ पोखरा मोटर बाटो यो पुरानो हो। हामीले चाहिँ 53 सालदेखि सञ्चालनमा निर्माण कार्य सुरु गरी पछि यसलाई चाहिँ स्तरोन्नति गर्दै लिएर आएका छौँ र त्यो बाटो पुरानो बाटो हो। अहिले हामीले गत वर्ष चाहिँ त्यसलाई 8 लाख के अरे 9.5 लाख रुपियाँमा स्तरोन्नति गऱ्यौँ र यो वर्ष हाम्रो चाहिँ यो उसमा प्रदेशको र गाउँपालिकाको साझेदारीमा यो चाहिँ बाटो निर्माण गर्ने स्तरोन्नति गर्ने कार्यक्रम थियो र यो वर्षको चाहिँ टेन्डरबाट गर्ने कार्यक्रम चाहिँ यो लकडाउनले गर्दा अहिले हाल चाहिँ स्थगित भएको छ। र यसै गरी हाम्रो एउटा हुलाके फेदीफाँट नयाँ पोखरा निस्ती कुर्गा मोटर बाटो जुन हो त्यो पनि धेरै लामो बाटो छ। त्यो केन्द्रीय बजेटबाट 40 लाख रुपियाँ हामीले गत वर्ष सांसद क्षेत्र विकास कोषको रकमबाट चाहिँ त्यसमा खर्च गरेर त्यो ट्र्याक पुरा गऱ्यौँ र यो चालु आर्थिक वर्ष अघिल्लो आर्थिक वर्षमा 1 करोड रुपियाँ मदन भण्डारी यो पूर्व पश्चिम जुन चाहिँ राजमार्ग थियो त्यस अन्तर्गत 1 करोडको बजेट परेको थियो र त्यो 1 करोडले अहिले हुलाकेदेखि माथि लगभग 1 किलोमिटरभन्दा बढी चाहिँ त्यसको मेसिनरी वालहरू र चाहिँ कटिङ पर फोर्ने काम
सबै सम्पन्न भएको छ र त्यो यो वर्ष पनि बाँकी रहेको त्यो 1 करोडको पैसाबाट रकमबाट बाँकी रहेको जुन पैसा छ टेन्डरबाट पोल्दाखेरि बाँकी रहेको त्यसबाट अहिले काम हुँदैछ र यसरी अरू साना साना बाटाघाटाहरूमा हाम्रो चाहिँ अब यो ठाडुङ्गा खासीचौर फेदीफाट मोटर बाटो चाहिँ हामीले बनाएका छौँ। हामीले चाहिँ ठाडुङ्गा सिमपानी बडाखोला किराखोरा भन्ने बाटो चाहिँ गत वर्ष चाहिँ 14.5 लाख रुपियाँमा स्तरोन्नति गरेर त्यहाँ राम्रोसँग जीपहरू आवत जावत गरिरहेका छन् र त्यसै गरी हामीले चाहिँ पौवा साउखर्क मोटर बाटो गत वर्ष र यो वर्ष 2 वर्ष गरेर चाहिँ खनेका छौँ र अब त्यो अझै अर्को वर्ष पुरा हुनेवाला छ। त्यसै गरी बाजाखर्क ठुलागैरा भन्ने ठाउँमा एउटा कुमल 10 घरको कुमल गाउँ छ, त्यहाँ पनि हामीले मोटर बाटो पुर्याएका छौँ। त्यसै गरी चाहिँ कमेरपानी आप्लाचौर भन्ने टाकुराको एउटा बाटो छ, त्यहाँ नयाँ बाटो खनेका छौँ। सिमपानी जामुनडाँडा भन्ने ठाउँमा पनि एउटा नयाँ ट्र्याक खोलेर चाहिँ त्यहाँ बस्तीमा बाटो पुर्याएका छौँ। त्यसै गरी म्याल पोखरी तोरीपाटा मा बाटो पुर्याएका छौँ। नयाँ पोखरा बडाखोला मोटर बाटो चाहिँ नयाँ ट्र्याक खोलेका छौँ। यसै गरी विभिन्न हामीले चाहिँ ठाडुङ्गा रिठाबोट रामखोट मोटर बाटो चाहिँ ट्र्याक पुरा गरेका छौँ त्यो बस्तीमा पनि। र यसै गरी धेरै ससाना खासीचौर राणाखोला मोटर बाटो पनि हामीले चाहिँ ट्र्याक सम्पन्न गरेका छौँ। र यी सबै बाटाहरूमा लेन्थ वर्करहरू 12 महिना लागेका छन्। 8 जना यो वडामा 8 जना लेन्थ वर्कर हुनुहुन्छ। उहाँहरूले चाहिँ 12 महिना निरन्तर मर्मत समारको कार्य गरिरहेका हुनाले गाडीहरू सुचारू रूपमा सबै 15वटै बाटामा चाहिँ गाडी सञ्चालन भइरहेका छन्। र यसै गरी हाम्रो यो बाटो निर्माण गर्ने क्रम विकास निर्माण क्रममा एउटा झोलुङ्गे पुल चाहिँ हामीले बाटाको एउटा बस्ती छ राणाखोलामा 10 घर जतिको, त्यो बस्तीमा कतैबाट पनि बाटो लाने चाहिँ सम्भावना भएन। एकदम गहिरो खोलो अनि चाहिँ वारिपारी बाटो खन्ने चाहिँ समथर जमिन नै र बाटो निर्माण गरेर लाँदा खेत र कुलाको धेरै समस्या पर्ने भएको हुनाले बाटाको समेत काम दिने र खोलाको पनि काम गर्ने गरी एउटा झोलुङ्गे पुल अहिले निर्माण भइरहेको छ, यो आर्थिक वर्षमा सम्पन्न गर्ने गरी। त्यसै गरी अर्को एउटा झोलुङ्गे पुल डिपिआर भएको छ, अब अर्को वर्ष सम्पन्न गर्ने गरी हाम्रो एउटा नर्सरी स्थापना गर्ने भनेर हामीले चाहिँ 2 वर्षमा करिब 15-16 लाखमा चाहिँ नर्सरी स्थापना गरेका छौँ। हाम्रो वार्डमा गाउँपालिका स्तरीय नर्सरी हो। त्यो नर्सरीबाट पल्लो गाउँमा जाने गरी एउटा झोलुङ्गे पुलको पनि अहिले चाहिँ डिपिआर भएको छ र त्यो आगामी वर्ष चाहिँ त्यो सम्पन्न हुँदैछ। यसै गरी हामीले उहाँ माथि ठुलाखोलादेखि फेदीफाट हुँदै टाढा आउने एउटा सिँचाइ कुलाको चाहिँ डिपिआर गरेका छौँ र ससाना कुलाहरू चाहिँ मर्मत समारका गरेर 10-12वटा सिँचाइ कुलाहरू पनि हामीले यो अवधिमा चाहिँ सिमेन्टेड गर्ने बाँधहरू बनाउने यसरी चाहिँ सिँचाइतर्फ पनि प्रशस्त काम हामीले गरेका छौँ। र अब विद्यालयको तर्फ हाम्रो चाहिँ अहिले 70 लाखको बजेटमा यहाँ पारी हाम्रो अगाडि चाहिँ ठाडुङ्गा मावि भवनमा 4 कोठे भवन चाहिँ निर्माण भइरहेको छ पुनर्निर्माण प्राधिकरण अन्तर्गत उसको बजेटबाट। र एउटा सभा भवन 60 लाखमा प्रदेश सरकारबाट प्राप्त रकमबाट गत आर्थिक वर्षमा चाहिँ एउटा ठुलै सभाभवन जसमा चाहिँ करिब 250 जना मान्छे बस्न मिल्ने सभाभवन पनि हामीले यहाँ सम्पन्न गरेका छौँ। र यसै गरी साना मसिना कामहरू त धेरै वर्ष भएका छन् र मोटामोटी हाम्रो यस दर्लमचौर 3 नम्बर वडा इस्मा गाउँपालिकाको 3 नम्बर वडाको साबिक दर्लमचौर गाविसमा गरेका मोटामोटी ठुला कुराहरू यिनै हुन्। विशेष गरी शिक्षाको गुणस्तर वृद्धि गर्नको लागि के कस्ता कामहरू गर्नुभएको छ? शिक्षाको गुणस्तरको लागि सबभन्दा विद्यालयको लागि चाहिँ पूर्वाधार भनेको चाहिँ विद्यार्थी नै रहेछ। अहिले विद्यार्थी सङ्ख्या हाम्रो यो बसाइसराको कारणले गर्दा मानिसहरू केही यो वैदेशिक रोजगारमा गएर ल्याएको पैसा सबै सहरतिर लगानी गर्ने, बुटोलतिर घडेरी किन्ने, बुटोलतिर कारोबार गर्ने हुँदाखेरि मान्छेहरू अलि राम्रो विद्यालयमा बोर्डिङमा पढाउने, उच्च शिक्षाको लागि चाहिँ क्याम्पस पढ्न पनि नजिक हुने भएको हुनाले धेरै मान्छेहरू चाहिँ सहरतिर बसाइ सर्ने क्रम भएको हुनाले हाम्रो गाउँमा अहिले विद्यार्थी सङ्ख्याको अलि अभाव छ। र हामीले गुणस्तर शिक्षाको लागि चाहिँ सबै यहाँ 10 क्लाससम्म यहाँ मावि सञ्चालनमा छ। यो स्थायी मावि होइन, तर हाम्रा यो चाहिँ कोटाहरू राहत कोटाहरू समेत जोड्दा शिक्षकको दरबन्दी पनि पर्याप्त छ यहाँ। र हाम्रो
पढाइ पठन पाठन पनि राम्रो छ। हुँदाहुँदै पनि अहिले हाम्रो विद्यालयमा 350 भन्दा माथि विद्यार्थी छैनन्। यहाँ करिब 500 विद्यार्थी हुनुपर्ने एरिया हो। तर यो बसाइसराई गर्ने क्रम र बोर्डिङमा पढाउने भन्ने चाहिँ यो चाहिँ एउटा फेसनले गर्दा विद्यार्थी सङ्ख्याको अलिकति अभाव छ। अरू बसाइसराईको कुरा गरिहाल्नुभयो। विशेष गरी यो ओडामा बसाइसराईलाई नियन्त्रण गर्नलाई, बसाइसराईलाई रोक्नको लागि के कस्ता प्रयासहरू गर्नुभएको छ? हामीले गत वर्ष चाहिँ हामी बुटवलमा एउटा कार्यक्रममा हाम्रो गुल्मी रूपन्देही सम्पर्क समाजले हामीलाई निमन्त्रण गर्यो। हामी 6वटै वडाका वडा अध्यक्षज्यूहरूलाई। अनि हामी त्यहाँ गइयो र त्यहाँको साथीहरूसँग हामीले यही कुरा गऱ्यौँ, तपाईँहरू हाम्रो बस्तीमा बसिदिनु भएन। सबै धेरै जनसङ्ख्या चाहिँ यतातिर आएको छ, गाउँ रित्तिएको छ। हामीले विकास निर्माणका काम गर्दै गर्दा वडा समितिमा बस्ने सक्षम र दक्ष मान्छे चाहिँ नपाएको अवस्था छ भनेर हामीले कुरो राख्दा त्यहाँका साथीहरूले के भन्नुभयो भने यो बुटवलमा हामी शिक्षाको लागि र स्वास्थ्य उपचारको लागि सुविधा पाउनको लागि यहाँ आएको हो। यहाँको भन्दा राम्रा अस्पताल, यहाँकै जस्तै चाहिँ विद्यालय, गुणस्तरीय बोर्डिङहरू, उच्च शिक्षाको लागि चाहिँ क्याम्पसहरू तपाईँहरूले बनाइदिने हो भने त हामी त्यहीँ बस्ने थियौँ भनेर भन्नुभएको थियो। अब त्यो त अहिले तत्कालै अब बुटवलभन्दा राम्रो चाहिँ यहाँ अस्पताल बनाउने सम्भावना पनि कम छ। र बुटवलमा जुन शिक्षा हासिल गर्नको लागि ठुल्ठुला क्याम्पसहरू छन्, त्यतापट्टि चाहिँ अब टिचिङ हस्पिटलहरू छन्, त्यो त अहिले यहाँ सम्भावना छैन। त्यस कारणले अब यहाँ यो जो निम्न वर्गका व्यक्तिहरू हुन् उनीहरू यहाँ छन्, जो अलिकति पैसा कमाइसकेपछि र शिक्षित भइसकेपछि रोजगारीको लागि, व्यवसायको लागि र भौतिक विकासको सुविधा लिनको लागि मान्छे सहरमुखी भएको हुनाले जनसङ्ख्या रोक्न चाहिँ गाह्रो भएको छ। एक घर एक धाराको अवधारणा अनुसार हामीले यो हाम्रो अहिले चाहिँ हाम्रो 3 नम्बर वडामा हरेक घरमा बिजुली पुगेको छ। हरेक घरमा चाहिँ अब काठका पोल विस्थापित भइसकेका छन्। सबैले टिभी चलाएका छन्। यो चाहिँ विद्युतीय प्रणालीबाट चुलोहरू जलाउने सम्बन्धका कामहरू पनि भएका छन्। खानेपानी, बिजुली, यातायात हाम्रा विकासका पूर्वाधार यिनै हुन्। यो सबै गर्दा गर्दै पनि उहाँहरूले मेरो घरमा बाटो ल्याइदिए भन्नुहुन्छ, मेरो घरमा पानीको धारोहरू ल्याइदिए भन्नुहुन्छ, हाम्रो घरमा बिजुली ल्याइदिनुहोस् भन्नुहुन्छ। अनि चाहिँ त्यहाँ ती सबै पुगिसकेपछि आफू आएर बस्ने होइन, ती सबै त्यहाँ पुगेपछि मेरो घर जग्गाको चाहिँ मूल्य अलि बढ्थ्यो कि बेच्दाखेरि अलि धेरै दाम पर्थ्यो कि भन्ने हिसाबले चाहिँ विकास निर्माणको चाहिँ चाहना राख्नुहुन्छ। तर मान्छेलाई यहाँ बस्ने चाहना चाहिँ छैन। हामीले रोक्न सकेका छैनौँ। यो विकराल अवस्था छ। खेतबारीहरू बाँचिएका छन्। आफ्ना खेतबारीहरू बजाएर बाहिरबाट ल्याएको चामलको चाहिँ खाद्यान्नको यहाँ हामीले खपत गरिरहेका छौँ, प्रयोग गरिरहेका छौँ। यो चाहिँ एउटा दुःखदायी अवस्था छ। यसलाई अब सरकारले चाहिँ कृषि क्षेत्रमा प्रशस्त अनुदानको व्यवस्था गरेको छ। त्यो अनुदानको लागि मात्रै व्यवसाय देखाउने, अनुदान पाइसकेपछि व्यवसायलाई चाहिँ त्यसलाई चाहिँ च्यात्तै छोडेर फेरि अनुदान पचाउने मात्रै प्रवृत्तिमा पनि मान्छे लागेको जस्तो पनि पाइएको छ। त्यो प्रोत्साहनको लागि अनुदान दिएको र यसैमा आत्मनिर्भर हुनुपर्छ भन्ने मनस्थिति चाहिँ परिवर्तन चाहिँ मान्छेमा भएको छैन। जबसम्म त्यो हुन्न तबसम्म यो बसाइसराईको क्रम चाहिँ रोकिन्न र हाम्रो देश कृषिमा आत्मनिर्भर पनि हुन्न। जबसम्म हामी कृषि क्षेत्रमा चाहिँ आत्मनिर्भर हुन्न, अर्थतन्त्र पनि हाम्रो मजबुत हुन्न। यो चाहिँ चिन्ताको विषय चाहिँ यो गाउँहरूबाट परिवारसँग लिएर बसाइसराई गरेर जाने र अर्को समस्या भनेको चाहिँ गाउँमा भएका युवाहरूलाई विदेशतिर जाने। यो चाहिँ धेरै गम्भीर समस्या हो गाउँतिरको लगायत अन्य ठाउँहरूमा पनि। यस ओडामा चाहिँ जसरी बसाइसराई गर्न त गइरहेका छन्, जति पनि ओडामा युवाहरू छन् तिनीहरूलाई विदेश जानबाट रोक्न र गाउँमै उद्यमी बनाउनको लागि के कस्ता तालिमहरू लगायत के कस्ता कार्यक्रमहरू ल्याउनु भएको छ? तालिम मात्रैले पनि मान्छे त्यो तालिमबाट प्राप्त सिपलाई प्रयोग गरेर आफू व्यावसायिक बन्न चाहेन। मान्छे तालिम लिइसकेपछि पनि त्यो तालिमको सदुपयोग नगरेको पाइयो। अब यसमा त यो औद्योगिक ग्रामको स्थापना गर्ने भन्ने अहिलेको सरकारको चाहिँ जुन अवधारणा छ, त्यसपछि साना कुटीर उद्योगहरू गाउँमा पनि स्थापना गर्ने चाहिँ यदि चाहिँ लगानीकर्ताहरू निक्ले, प्रशस्त पुँजी कमाएका मान्छेहरूले चाहिँ त्यो पुँजीलाई यही नै लगानी गर्न पट्टि लागे भने त यो बसाइसराईको क्रम चाहिँ कम हुन्छ। यो खास गरी वैदेशिक रोजगारबाट आउने रेमिटेन्सले नै यो बसाइसराई बढी गराएको हो। यहाँ कुनै खान नपुगेर, आफ्नो जग्गा जमिन नभएर, दुःख पाएर, रोजगार नपाएर त्यसरी गएको होइन।
यो आफ्ना जग्गा जमिन बजाएर हाम्रा परम्परागतका कृषि व्यवसायहरूलाई चाहिँ समाप्त पारेर घर चाहिँ ढोका लाएर चाहिँ बाहिर जाने भनेको के हो भने एउटा छोराले विदेशबाट एउटा पुरुषले एउटा घरको एउटा व्यक्तिले वैदेशिक रोजगारबाट 10-20 लाख रुपियाँ ल्यायो भने तुरुन्तै गाउँ छोडेर सहरतिर जाने, एउटा घर किन्ने अथवा घडेरी किन्ने, उतै कुनै व्यापार बिजनेस गर्ने। यो प्रवृत्तिले गर्दाखेरि गाउँमा मान्छे बस्न चाहिँ विशेष गरी तपाईँको प्रयास के रहन्छ यसमा चाहिँ उहाँहरूलाई चाहिँ वैदेशिक रोजगार जानबाट रोक्न, गाउँमै चाहिँ आत्मनिर्भर बनाउनको लागि? अहिले अलिकति यो बाख्रा पालन हाम्रा यो हेफर कार्यक्रम पनि लाग्यो। हेफर त अहिले यहाँबाट उठिसक्यो, हेफर इन्टरनेसनल भन्ने। अहिले चाहिँ यो हामीले चाहिँ गाउँपालिकाको र हेफरको संयुक्त लगानीबाट हामीले अलिकति यो बाख्रा पालन उद्यम विकासका लागि बाख्रा पालन भन्ने चाहिँ कार्यक्रम यहाँ सञ्चालन भएको छ। त्यसले गर्दा अलिकति किसानहरू यो बाख्रा पालन व्यवसायमा चाहिँ यहाँ चाहिँ राम्ररी लाग्नु भएको छ र हाम्रो वडाबाट बाहिर मासु बोका पाठाहरू बाहिर निर्यात गर्ने पनि भएको छ। र अब कृषि क्षेत्रमा पनि अब कुखुरा फार्महरू यस्ता फार्महरू खोल्नेतर्फ पनि अलिअलि मान्छेहरू लागिरहेका छन्। जसले विदेशमा गएर केही देख्यो र अत्यन्तै धेरै मेहनत गरेर चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुरा अनुभव लिएर आयो, उसले चाहिँ यतापट्टि काम गर्न थालेको चाहिँ पाइएको छ। त्यसरी क्रमशः सुस्त गाउँमा मान्छे बस्ला भन्ने आशा चाहिँ छ। अनि अर्को कुरा गरौँ, गाउँमा मान्छे टिकाइराख्नको लागि स्वास्थ्य सबभन्दा धेरै ठुलो कुरा हो र स्वास्थ्यको क्षेत्रमा लगायत भौतिक संरचना लगायत स्वास्थ्य सेवामा तपाईँहरू निर्वाचित भइसकेपछि के कस्तो सुधारहरू ल्याउनु भयो? अब हामी निर्वाचित भएपछि हामीले ल्याउने सुधार भन्दा पनि अहिलेको सरकारको चाहिँ पोलिसी अनुसार हरेक उपस्वास्थ्य चौकीहरू स्वास्थ्य चौकीमा चाहिँ अपग्रेड भएका छन् र ठुल्ठुला स्वास्थ्य चौकी भवनहरू पनि निर्माण भएका छन्। र एउटा स्वास्थ्य चौकी भवनमा हाम्रै दर्लमचौर स्वास्थ्य चौकी भवनमा 7 जनाको चाहिँ दरबन्दी छ। 1 जना एचए हुनुहुन्छ, 2 जना अहेवा हुनुहुन्छ, 3 जना अनमी हुनुहुन्छ, बर्थिङ सेन्टर पनि छ, एउटा चाहिँ कार्यालय सहयोगी पनि छन्। यसरी चाहिँ प्रशस्त कर्मचारीहरू पनि छन्। तर स्वास्थ्य सम्बन्धमा सेवाको लागि त अलि स्तरीय चाहिँ अस्पताल चाहिँदो रहेछ। त्यस कारणले सामान्य प्राथमिक उपचार सम्बन्धी ज्वरो काँसो रुगा पखाला टाइफाइड सम्बन्ध मात्रै यहाँ हुन्छ। अरू चिरफारका कुराहरू भित्र पेटभित्र भएका चाहिँ विभिन्न किसिमका डेन्जर खतरनाक रोगहरूको बारेमा यहाँ उपचार नहुने भएको हुनाले अझै पनि हामी स्वास्थ्य क्षेत्रमा कमजोर छौँ। तर पहिलेभन्दा धेरै सुधार भएको छ, राम्रो छ। अनि यस वडामा एम्बुलेन्सको व्यवस्था छ कि छैन? अन्य यन्त्रहरू? एम्बुलेन्सको बारेमा हामीले चाहिँ हाम्रो मान्य गोकर्णजीको पहलमा, गोकर्ण विष्टजीको पहलमा यहाँ हाम्रो क्षेत्रमा विगत वर्षौँदेखि धेरै एम्बुलेन्सहरू आए। हामीले पनि माग्ने कोसिस गरेका हौँ। तर छिमेकी वडाहरूमा एम्बुलेन्स छन्। हस्तिचौरको 1 नम्बर वडामा छ। हाम्रो चाहिँ यो चाहिँ यसमा 4 नम्बर वडामा दोहलीमा छ। यसमा रस्थलको चाहिँ 5 नम्बर वडामा छ। 3टा एम्बुलेन्स चाहिँ छन्। दोहलीको एम्बुलेन्स अलिक बिग्रिराखेर चाहिँ सञ्चालनमा छैन। त्यो भएका एम्बुलेन्सहरूले पर्याप्त चाहिँ आम्दानी गर्न नसकेको हुनाले र त्यसको व्यवस्थापन गर्न कठिनाइ पर्ने भएको हुनाले हामीले छिमेकी वडाको एम्बुलेन्सबाट सुविधा लिएका छौँ। हामी एम्बुलेन्स राख्ने पक्षमा छैनौँ, किनभने हामीलाई त्यही ईश्वर स्थलकै लिएर दोहलीकै एम्बुलेन्सले हस्तिचौरको एम्बुलेन्सले हामीलाई चाहिँ सेवा पुर्याएको छ। हामीले ल्याब राख्ने भनेर चाहिँ निर्णय गरियो यो वडामा। गत वर्ष चाहिँ 6 नम्बर वडामा चाहिँ अमरपुरमा ल्याब स्वास्थ्य चौकीमा ल्याब राख्ने भनियो। त्यो ल्याब त्यहाँ स्थापना भइसकेपछि ल्याबको सञ्चालनबाट भएको आम्दानीले त्यो ल्याबटिस्टलाई चाहिँ तलब खुवाउनु पर्नेमा त्यो चाहिँ पुगेन। र अब यही महिनाको आज 15 गतेदेखि चाहिँ त्यो ल्याब चाहिँ त्यहाँ रोकिँदैछ, अब बन्द गरिँदैछ। त्यो देखेपछि यहाँ हाम्रो वडामा पनि ल्याबको कार्यक्रम राखेकोमा गाउँसभाबाट निर्णय गराइएको थियो। त्यो नचल्ने सम्भावना भएको हुनाले त्यसलाई हामीले चाहिँ अहिले नचलाउने। पर्यटकीय क्षेत्रहरू यो वडामा के कस्तो मात्रामा छन् र तिनीहरूको संरक्षणको लागि के कस्ता कार्यक्रम गर्नु भएको छ? क्षेत्रको सम्भावना चाहिँ छ। यो हाम्रो यो थामाका गढी भन्ने चाहिँ यो माथि सल्लेरीको धुरी छ। यहाँ एउटा चाहिँ देउराली मन्दिर पनि छ। यो पुरानो 2200-2400 राजाको पालामा यो थानाको गढी भनेर यहाँ भनिन्थ्यो। थानाको गढी भन्दा थामाको गढी भनेर अपभ्रंश भएर अहिले थामाको गढी भनिन्छ। त्यो थाना भनेको तत्कालीन चाहिँ 20-2200 राजाहरूको पालामा त्यहाँ थाना सुरक्षाकर्मीहरूको पोस्ट खडा गरेर
त्यहाँ चाहिँ राखिएको रहेछ। त्यहाँ पुराना चाहिँ गाराहरू पर्खालहरूको अवशेषहरू पनि अहिलेसम्म छन् र यसको दूरी यहाँबाट करिब करिब 2 किलोमिटर माथि लामो भएको हुनाले एउटा पदमार्ग निर्माण गर्ने भनेर अहिले चाहिँ हाम्रो यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत हामीले चाहिँ यहाँबाट त्यो कार्यक्रममा पारेका थियौँ। 7 लाख रुपियाँ बराबरको चाहिँ यहाँ रोजगार दिने भन्ने कार्यक्रम पनि आएको थियो। लकडाउनले गर्दा अहिले चाहिँ यसलाई हामीले सञ्चालन गर्न सकिएन। र अर्को एउटा माथि यो झुले डाँडाको टापुमा एउटा आलम देउरालीको मन्दिर छ, त्यहाँ पनि एउटा पदमार्ग निर्माण गरेर पर्यटकीय स्थलको रूपमा विकास गर्ने भन्ने हाम्रो चाहिँ सोच छ। आगामी वर्षमा हामीले यसलाई कार्यक्रममा पार्छौँ। गत वर्ष 5 लाख रुपियाँमा पदमार्ग निर्माण गर्ने भनेर एउटा चाहिँ माथि पर्यटन विकास मन्त्रालयबाट परेको थियो र त्यसबाट हामीले चाहिँ पदमार्ग अलिकति निर्माण गरिसकेका छौँ। त्यो अलिक पुरा गर्न बाँकी छ र पर्यटन क्षेत्रमा प्रशस्त सम्भावना चाहिँ छ। सम्भावना छ, पर्यटकीय स्थलहरूलाई संरक्षण पनि गर्दै हुनुहुन्छ। यसको लागि विशेष गरी प्रसार नै महत्त्वपूर्ण हुन्छ। मानिसहरू जब आउनुहुन्छ त्यस ठाउँमा घुम्नुहुन्छ तब मात्र त्यसको विकास हुन थाल्छ। त्यसको प्रसारको लागि के कस्ता कार्यक्रम गर्ने योजना बनाउनुहुन्छ? पहिला पूर्वाधार तयार गर्नु पर्यो। राम्रो त्यहाँ पर्यटकहरू आएर रमाउने, अलिकति खुसी हुने, हेरौँ जस्तो लाग्ने स्थानको हामीले स्थलको चाहिँ निर्माण गरिसकेपछि बल्ल प्रचार प्रसार गरौँला। पहिले अब केही त्यहाँ हेर्नेलाई केही छैन, एउटा टापु मात्रै छ, माथि सल्लेरी छ भनेर त त्यसको प्रचार प्रसार अहिले गरिएको छैन। तर हामी भविष्यमा यसलाई चाहिँ यसको विकास गरेर निर्माण के अरे पर्यटकीय स्थलको रूपमा विकास भइसकेपछि यसको भविष्यमा चाहिँ यो चाहिँ सम्भावना राम्रो छ। अनि यस वडामा खेल मैदान के कति मात्रामा छन्? खेल मैदान चाहिँ खासै छैनन्। अब विद्यालयको सानो आफ्नो ग्राउन्डमा विद्यार्थीहरू खेलकुद गर्ने त छ, तर खास गरेर यहाँ चाहिँ हामीले यो गाउँपालिका स्तरीय भलिबल प्रतियोगितासम्म खेलाउन सक्ने मैदान चाहिँ हामीसित छ ठाडुङ्गा माविको प्राङ्गणमा। त्योभन्दा ठुल्ठुला खेलकुदको लागि चाहिँ यहाँ चाहिँ छैन। अनि अर्को कुरा, अहिले जति पनि हामी कुराकानी गऱ्यौँ र अहिले चाहिँ तपाईँ जनप्रतिनिधि भइसकेपछि आफ्ना चाहिँ चुनावको बेलामा गरेका बाचाहरू र अहिले गरेका विकासहरूप्रति कतिको सन्तुष्टि हुनुहुन्छ र ती कति अझै यस्तो गर्नु पाए हुन्थ्यो भन्ने के कस्तो छ? मलाई के लाग्छ भने हामी चुनावको बेलामा भोट माग्न जाँदाखेरि, घर दैलोमा जाँदाखेरि यहाँका जनताहरू ले जुन आशा अपेक्षा गरेको कुरा, खानेपानी, बाटो, सिँचाइ, विद्यालय भवन, यी सबै कुराहरू चाहिँ विद्युतमा चाहिँ हामी एकदमै स्टिलका पोल, त्यति बेला काठका पोल थिए, सबै फालेर विद्युतका पोल के अरे स्टिलका पोल पनि हामीले चाहिँ पुर्याइसकेका छौँ। सबै अब हाम्रो घरमा, हाम्रो वडामा अब बत्ती नबलेको घर चाहिँ बाँकी छैन। हामीले चाहिँ 10वटा जति घरमा गत वर्ष हामीले चाहिँ सोलरको व्यवस्था पनि गरियो र फेरि ती घरमा सोलरका साथसाथै फेरि विद्युत पनि पुर्याइसकिएको छ। र त्यसो हुँदा हामीले चाहिँ अब जनताले मेरो यो काम भएन, ऊ काम भएन भनेर माग्ने ठाउँ चाहिँ अबको बाँकी 2 वर्षमा रहन्न जस्तो मलाई लाग्छ। बाटो त हामीले धेरै खन्यौँ, सबैका प्राय गरेर सबै टोलमा बाटाहरू पुगेका छन्, तर तिनलाई मर्मत संहार गरेर तिनलाई निरन्तरता दिने काम गाह्रो रहेछ। तिनलाई चाहिँ व्यवस्थित रूपमा यिनको नाली व्यवस्थापन गरेर तिनलाई चाहिँ अलि दिगो रूपमा चाहिँ सञ्चालन गराउनको लागि बाटो चाहिँ अलिक खर्चिलो भएको हुनाले यसमा चाहिँ वर्षेनी मर्मत संहारमा लगानी गर्नुपर्ने कुराबाट हामीले चाहिँ के सोच्यो भने अब लेन्थ वर्कर 12 महिना लगाउने भनेर गाउँपालिकामा अलि 50 जना करिब लेन्थ वर्कर के अरे लागिराख्नु भएको छ र हाम्रो वडामा 8 जना लेन्थ वर्करले बाटा मर्मत गरेर अप टु डेट निरन्तर रूपमा सुचारू रूपमा बाटाहरू छन्। र अब जनताहरूलाई लगभग हामीले खानेपानीको एक घर एक धारा पुरा गऱ्यौँ भने जनताले बाटाको लागि, पानीको लागि र विद्यालय र विद्युतको लागि चाहिँ अब भएन भन्ने चाहिँ कुरा यहाँ हुँदैन। अनि अर्को कुरा, जसरी अहिले चाहिँ जनता आवास कार्यक्रम अन्तर्गत खर्का छाना विस्थापित कार्यक्रम वडामा छ, के कति मात्रामा खर्का छानाहरू विस्थापित छ भए र कति बाँकी छन्, के छ? हाम्रो वडामा 96 घर थोरी खर्का छाना थिए, करिब 30 सबै पुरा भइसकेका छन्। 1-2 घर बाँकी रहेका पनि हामीले यहाँ टिन ल्याएर राखेका छौँ। यो दिन बाँकी छ। लकडाउनले गर्दाखेरि यो काम गर्न बाँकी रहेको हुनाले हो लगभग हाम्रा खर्का छाना चाहिँ अब बाँकी छैनन्। अन्त्यमा अहिले चाहिँ जति पनि हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ र अहिले चाहिँ जति पनि मैले तपाईँलाई सोधेँ र मैले सोध्न बिर्सेर तपाईँले भन्नुपर्ने, मैले यस्तो भन्नु पाए हुन्थ्यो, अझै यो कुरा पनि मैले राख्नु पाए हुन्थ्यो भने केही छ भने? त्यस्तो त खासै छैन। यो के रहेछ भन्नुहुन्छ भने यो राजनीति गर्दै गर्दा र विकास निर्माणको काम गर्दै गर्दा विकास भनेको चाहिँ यो
अनन्तकालसम्म निरन्तर रूपमा चलिरहने प्रक्रिया रहेछ। विकासको कामबाट, विकास निर्माणको कामबाट र भौतिक विकासबाट मान्छे कहिले पनि अगाउँदो रहन्छ। मैले तपाईँहरूसँग लगभग यहाँका जनताका आवश्यकताका पूर्वाधार विकासका कामहरू धेरैजसो गरियो भनेर भन्दै गर्दा पनि मान्छेले पुग्यो भयो भनेर सन्तुष्टि गरेको चाहिँ पाइएन। जति गरे पनि विकास निर्माणका काम हामीले कच्ची बाटो बनाएका छौँ, यिनलाई पक्की बनाउन बाँकी छ। पानी हामीले चाहिँ ल्याइदिएका छौँ। एक दिन पानी मऱ्यो कतैबाट घरमा धारामा पानी आएन भने तुरुन्तै जनता चाहिँ रिसाउँछन्, कराउँछन्, किन पानी आएन भन्छन्। त्यसो भएको हुनाले यो पूर्ण सन्तुष्ट बनाउन त हामीले चाहिँ धेरै समय लाग्छ। यो हुँदै रहन्छ। फेरि सन्तोष भएपछि त विकासै हुन्न। मान्छे जब सन्तोष भएपछि त किन के गर्नु पर्यो र? मान्छे असन्तोषी भएर माग गरेको गऱ्यो भने, हामीले काम गरेको गरियो भने बल्ल विकास अत्याधिक हुन्छ। त्यस कारणले हामीलाई त कस्तो लाग्छ भने जनताले अब यस्तो थोक चाहियो भन्ने अवस्था नरहोस् भन्ने हिसाबले चाहिँ काम गर्ने चाहिँ हाम्रो चाहना छ। र मोटामोटी विकासका पूर्वाधारका कामहरू हामीले यो 2 वर्षमा सम्पन्न गर्छौँ भन्ने मलाई लाग्छ। अनि यी त भयो विकासका कुराहरू त हामी गरिसक्यौँ। र अर्को कुरा चाहिँ अहिले चाहिँ विश्वभर कोरोना कोभिड-19ले महामारीको रूप लिइरहेको छ। लाखौँ सङ्ख्यामा सङ्क्रमित र लाखौँ सङ्ख्यामा मृत्यु पनि त्यस्तै भइरहेको छ। यो सन्दर्भमा नेपालमा पनि धेरैमा सङ्क्रमित भइसकेको छ कोरोना भाइरस। यसले गर्दा यो ओडामा अनि कति मात्रामा यसको नियन्त्रणका लागि यो कोरोना भाइरसलाई ओडामा सङ्क्रमण हुनबाट बचाउनको लागि के कस्ता पूर्व तयारीहरू गर्नुभएको छ? यो कोरोना भाइरस चीनको वुहान प्रान्तबाट सुरु भइसकेपछि हाम्रो नेपालमा लकडाउन सुरु नहुँदै यसको तथ्याङ्क लिने क्रममा मैले हाम्रा जनप्रतिनिधि साथीहरू हामी 5 जना मिलेर हरेक टोलमा गएर तथ्याङ्क लिने क्रममा 102 जना व्यक्तिहरू त्यति बेला बाहिरबाट आइसक्नु भएको रहेछ लकडाउन सुरु हुनुभन्दा अगाडि। त्यसमध्येमा 12 जना चाहिँ विदेशबाट दिल्लीबाट आउनुभएको रहेछ। 1 जना दुबईबाट आएको भेटाइयो र बाँकी अरू सबै काठमाडौँ र बुटोलबाट आएका हुनुहुन्थ्यो। उहाँहरू चाहिँ होम क्वारेन्टाइनमा बस्नु भएको छ। उहाँहरू चाहिँ अहिलेसम्म बिरामी भएको केही पनि सूचना पाइएको छैन। यहाँ हामीले अहिले यो दोस्रो लट चाहिँ हाम्रो क्वारेन्टाइनमा हुनुहुन्छ। उहाँहरू अहिले 14 जना यहाँ हुनुहुन्छ। बिचमा एउटा गर्भवती महिला हुनुहुन्थ्यो, उहाँसित सानो नानी पनि थिइन्। गर्भवती महिलालाई यहाँ बस्दा अलि असुविधा भयो भन्ने उहाँले चाहिँ असन्तुष्टि व्यक्त गरेपछि उहाँलाई घरकै होम क्वारेन्टाइनमा राख्ने गरी 4 नम्बर वडाकी चाहिँ महिलालाई चाहिँ बच्चासित पठाइयो। त्यो बाहेक बचेको यहाँ चाहिँ अहिले 14 जना हुनुहुन्छ। 14 जना सबै बुटोल र काठमाडौँका हुनुहुन्छ, दिल्लीका यहाँ हुनुहुन्न। र उहाँहरूको व्यवस्थापन हामीले पहिला हामीले गाउँपालिकाले यो क्वारेन्टाइनको अवधारणा लिएन। हाम्रो यसमा गाउँपालिकाले हामीले चाहिँ होम क्वारेन्टाइनकै अवधारणामा बसेका थियौँ। तर पछि गएर जब सङ्क्रमण चाहिँ नेपालमा फैलिन थाल्यो अनि त्यसपछि चाहिँ अब क्वारेन्टाइनमा राख्नुपर्छ बाहिरबाट आएको मान्छे भन्ने सोचेपछि 81 यो ठाडुङ्गा माविला क्वारेन्टाइनको रूपमा प्रयोग गर्न हामीले सुरु गरेपछि त्यसपछि बिस्तराहरू, पलङहरू अनि भाँडाकुँडाहरू, खाद्यान्नहरू जुटाएर अनि कोठामा चाहिँ विद्युतको चाहिँ त्यो लाइनहरू पनि वायरिङ गरेर बत्ती सबै कुरो अनि विद्यालयमा नेट पनि भएको हुनाले उहाँहरूलाई नेटको सुविधा पनि दिएको छ। त्यसरी अहिले व्यवस्थित रूपमा हप्ताको 1 दिन मासु खाने र 1 दिन बिराएर चाहिँ 1 घन्टा अन्डा दिने 1 वटा र चामल पनि जिरा मसिनो चामलको राम्रो भात खुवाएका छौँ। अर्डरको दाल र हरियो तरकारी पाएसम्म यसरी राम्रो सन्तुष्टिका साथ चाहिँ हामीले क्वारेन्टाइनमा चाहिँ उहाँहरूलाई राखिएको छ। विशेष गरी अहिले त धेरैजनाले यो कोरोनाको बारेमा जनचेतना भइसकेको छ विभिन्न मिडियाबाट, विभिन्न सञ्चार माध्यम, अन्य कुराहरूबाट। र अहिले त्यसलाई चाहिँ सुरुमा तपाईँहरूले यो जनचेतनाका लागि के कस्ता कार्यक्रमहरू गर्नु पर्यो? हामीले के गर्यौँ भने माइकिङद्वारा पनि टोलमा बस्तीमा चाहिँ यसको बारेमा सचेतना गरायौँ, जानकारी गराइयो। हाम्रो चाहिँ सम्पूर्ण चाहिँ हाम्रा पार्टीका कार्यकर्ताहरू, युवा साथीहरू, विभिन्न क्लब सङ्घ संस्था, शिक्षकहरू सबैलाई परिचालन गरेर स्वास्थ्य स्वयंसेवकहरू सबैलाई परिचालन गरेर चाहिँ प्रत्येक टोलमा बस्तीमा घरमा चाहिँ यसको चाहिँ जानकारी गऱ्यौँ। विद्यालय सञ्चालन रहेको अवस्थामा कक्षामा गएर विद्यार्थीहरूलाई पनि हामीले यसको बारेमा जानकारी गरायौँ। र त्यसपछि अहिले हामीले चाहिँ स्वयंसेवक टोली
एउटा गठन गरेर भनौँ हाम्रा युवाहरूलाई ठाउँ ठाउँमा नाका नाकामा राखेर भिड हुन नदिने चाहिँ निश्चित सामाजिक दूरी कायम गरेर चाहिँ मान्छे रहन पर्ने सबै नियमहरूको पालना गर्नेतर्फ सम्झाइ बुझाइ गर्ने सिकाउने तर्फ चाहिँ हाम्रा करिब 25जना युवाहरू हाम्रो वडाभरि चाहिँ स्वतस्फूर्त रूपमा लाग्नु भएको छ र हामीले यसलाई चाहिँ सकेसम्म सफलतापूर्वक यो कोरोनासँग विजय पाउने छौँ भन्ने आशा छ। अनि यो वडामा विशेष गरी स्वास्थ्य चौकीमा तपाईँहरूले स्वास्थ्य कर्मीहरूलाई चाहिने पिपिए थर्मल गनहरू लगायत अन्य पन्जाहरू मास्कहरू सेनिटाइजरहरू कतिको मात्रामा वितरण गर्नुभएको छ? थर्मल गन चाहिँ सुरुमा हाम्रो गाउँपालिकाको अध्यक्ष बुटोलतिर जानुभयो, ती सबै सामग्रीहरू लिन पाउनु भएन र पछि चाहिँ आएका छन् भन्ने सुनिएको छ। हाम्रो वडामा चाहिँ थर्मल गन आएको छैन, तर किट परीक्षणको त्यो के विधि हो त्यो चाहिँ आएको छ र पिपी चाहिँ 3 सेट चाहिँ स्वास्थ्य चौकीमा आएको छ। अब ग्लोभ्सहरू आएका छन्, मास्कहरू आएका छन्। हामीले हाम्रो वडामा सबै जनतालाई, सम्पूर्ण जनसङ्ख्यालाई पुग्ने गरी करिब 2000 मास्क हामीले आफै यहाँ तयार गरेर हामीले बजारबाट बाहिरबाट पाइएन, हाम्रो वडाबाटै हाम्रो चाहिँ टेलरहरू अरू चाहिँ यिनी चाहिँ सिलाइ बुनाइ सिकेका महिला दिदीबहिनीहरूलाई सिलाउन लगाएर हामीले चाहिँ मास्क चाहिँ सबैलाई वितरण गऱ्यौँ। हामीले यही काम चाहिँ गरेका छौँ कोरोनाको विरुद्धमा। अनि यहाँ चाहिँ जति पनि अहिले चाहिँ बिरामीहरू बढ्ने क्रम पनि हुन्छ, यो त मौसम परिवर्तनको कारणले गर्दा उहाँहरूलाई आवश्यक पर्ने औषधिहरू कतिको मात्रामा छन् स्वास्थ्य चौकीमा? औषधिहरू पर्याप्त छ, औषधिको अभाव छैन स्वास्थ्य चौकीमा। अनि अर्को कुरा, अहिले चाहिँ सबैजना लकडाउनमा हुनुहुन्छ। अहिले चाहिँ 1 महिनाभन्दा पनि बढी हुन लागिसक्यो लकडाउन भएको नेपालमा र सँगसँगै अहिले जति पनि घरमै हुनुहुन्छ, कति क्वारेन्टाइनमा बस्नुहुन्छ, कोही होम क्वारेन्टाइनमै हुनुहुन्छ, उहाँहरूको लागि जति विपन्न वर्गहरू हुनुहुन्छ उहाँहरूको राहतको लागि के कस्ता कार्यक्रमहरू गर्नुभएको छ? राहतको लागि हामीले चाहिँ 196 परिवारलाई राहत वितरण गऱ्यौँ। इस्मा गाउँपालिकाको सबभन्दा पहिलो राहत वितरण भएको हाम्रो वडा हो। हामीले चाहिँ सन्तोषजनक रूपमा चाहिँ राहत वितरण गरिसकेका छौँ र जनताहरू सन्तुष्ट हुनुहुन्छ। अब यो लकडाउनको अवधि थपिएपछि फेरि दोस्रो चरणको राहत वितरण गर्नुपर्ने अवस्थामा पनि हामी चाहिँ सोचिरहेका छौँ। कुन सामग्रीहरू कति मात्रामा वितरण गर्नु? चामल चाहिँ परिवार सङ्ख्याको आधारमा 1 जना मात्रै भएको व्यक्तिलाई चाहिँ 5 किलो र 2 जनादेखि माथि भएकोलाई चाहिँ 30 किलो, 6 जनादेखि माथि भएकोलाई फेरि प्रति व्यक्ति 5 किलो यसरी थपेर र त्यसपछि 3 किलो, 2 किलो, 1 किलो आलु त्यो सङ्ख्याको आधारमा अनि चाहिँ एउटा दुईटा गरेर चाहिँ साबुन र चाहिँ तेल 1 किलो नुन यसरी चाहिँ सबैलाई मात्रा मिलाएर जुन चाहिँ हाम्रो कार्यविधिले तोके अनुसारको मात्रा मिलाएर हामीले वितरण गरेका छौँ। अनि यो वडामा सुरक्षाको हिसाबले गर्दा अन्य सवारी साधनहरू आउने आवत जावत गर्ने लगायत अन्य मानिसहरू जसरी एउटा वडाबाट अर्को वडामा जाने, गाउँहरू डुल्ने त्यस्तो समस्यालाई चाहिँ समाधान गर्नका लागि सुरक्षाको हिसाबले के कामहरू गर्नुभएको छ? त्यसको लागि हाम्रो स्वयंसेवक टोली खटिनु भएको छ। उहाँ स्वयंसेवी टोलीको त्यो स्वयंसेवक टिमको चाहिँ संयोजक रामबहादुर नेपाली भन्ने हुनुहुन्छ। उहाँको कमान्डमा 25 जना युवाहरू चाहिँ हाम्रो वडामा चाहिँ विभिन्न नाकामा चाहिँ बस्नुभएको छ र ती पैदल हिँड्ने मान्छेहरूलाई पनि सोधपुछ गरेर एउटा वडाबाट या एउटा स्थानीय तहबाट अर्को स्थानीय तहमा जाने, अर्को वडाबाट यो वडामा आउने र बाहिरबाट आउने, बुटोलबाट आउने सबै मान्छेहरूको चेकजाँच गरेर सोधपुछ गरेर अनि यहाँ क्वारेन्टाइनमा ल्याउनु पर्ने मान्छेहरूलाई चाहिँ हामीले क्वारेन्टाइनमा ल्याएका छौँ र सम्झाइ बुझाइ गरेर नमान्ने मान्छेहरू र आउन बिना पास बिना सिफारिस आएकालाई चाहिँ फिर्ता गर्ने गरेका छौँ र यो सबै कुराहरू हाम्रा स्वयंसेवक साथीहरूले चाहिँ गरिरहनु भएको छ र योभन्दा अगाडि हामीले लेन्थर वर्करहरूलाई पनि प्रयोग गऱ्यौँ र शिक्षक साथीहरू पनि सबै लाग्नु भएको छ स्वयंसेवकको रूपमा र यसरी चाहिँ हामीले चाहिँ व्यवस्थित रूपमा यसलाई चाहिँ कार्यान्वयन गरेका छौँ। अत्यावश्यक कामहरूको लागि वडाभित्र आउने र वडा बाहिर जाने त्यस्तो कुरालाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ? पहिला हामीले वडाबाट सिफारिस दिएर बुटोल जाने बाहिर जाने मान्छेहरूलाई वडाबाट सिफारिस दिने चाहिँ प्रावधान थियो र यसले गर्दाखेरि मान्छेहरूले नाजायज फाइदा उठाए। यो सिफारिसको आधारमा जाने आउने गर्दाखेरि अति आवश्यक कामले जाने भन्दा पनि सामान्य कामले पनि बाहिर जाने आउने क्रम बढेपछि हाम्रो चाहिँ जिल्ला प्रशासन कार्यालयले
पनि त्यो लिखित रूपमा चाहिँ पास दिन छोड्यो, रोक्यो र हामीले पनि त्यो लिखित पास दिएको छैन। केवल खाद्यान्न ढुवानीको लागि मात्रै वडाबाट चाहिँ गाडीको नम्बर समेत उल्लेख गरेर, चालकको लाइसेन्स नम्बर समेत उल्लेख गरेर निश्चित समय कति दिनको लागि आज गएर तम्घास गएर बेलुकी आउनको लागि 1 दिनको लागि मात्रै भनेर खाद्यान्न ढुवानीको लागि गाडीलाई पास दिएको छ। र नियमित औषधि खाने दीर्घरोगीहरूलाई यहाँ औषधि नपाइने गाउँमा तम्घासी जानुपर्ने या आफैलाई चेक गराएर मात्रै खानुपर्ने व्यक्तिहरूलाई चाहिँ सिफारिस गरिएको छ। र अति डेन्जर बिमार सिरियस बिरामीको लागि चाहिँ एम्बुलेन्समा पठाउने चाहिँ गरिएको छ। अन्यथा अरू चाहिँ हामीले पूर्ण रोकथाम गरेका छौँ। अनि अन्त्यमा चाहिँ जतिले पनि हामीले हेर्दै हुनुहुन्छ, जतिले हामीलाई सुन्दै हुनुहुन्छ, उहाँहरूलाई अहिले कोरोनाको विषयमा जति पनि हेर्दै हुनुहुन्छ उहाँहरूलाई तपाईँको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ? कोरोनाको विषयमा हामीलाई मोबाइलमा टोन पनि शिक्षात्मक रूपमा आएको छ। रेडियो एफएमबाट पनि धेरै कुराहरू चाहिँ हामीले जानकारी पाएका छौँ। एउटा कोरोना क्याप्सुल भन्ने डोज पनि आउँछ बिहानमा सुन्दाखेरि रेडियोमा। यी सबै चाहिँ जनताहरूले सुनिराख्नु भएको छ। त्यसलाई सुनेर बुझेर तपाईँहरूले सुनेको र जानकारीमा आएको कुरालाई पूर्णतया पालना गर्नुहोस् भनेर हामीले टोल छरछिमेकमा जताततै यो प्रचार प्रसार गरेका छौँ। र हामी यो कोरोना भाइरसको कारणले हामीले चाहिँ मास्क लगाउने र साबुन पानीले हात धुने गर्दा मात्रै पनि गाउँमा हुने बिरामी कम भएर अब यो स्वास्थ्य चौकीमा आउने मान्छे पनि कम भएका छन्, अस्पतालमा जाने मान्छे पनि कम भएका छन्। हाम्रो रहनसहनमै एउटा परिवर्तन आएको हुनाले यो चाहिँ धेरै राम्रोसँग चाहिँ जनताले बुझेर पालना गरेको अवस्था छ। व्यस्तताको बावजुद पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, यहाँहरूलाई पनि मलाई आफूले निर्वाचित भएपछि मैले र मेरो साथी 5 जना चाहिँ मेरो वडाका जननिर्वाचित जनप्रतिनिधिहरू समेतले गरेको संयुक्त विकास निर्माणको जनतालाई पुर्याएको सुविधाको बारेमा मैले जानकारी दिने मौका जुन तपाईँहरूले दिनुभयो, त्यसको लागि यो बिटिभीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो 3 नम्बर वडाकै तर्फ सम्पूर्ण जनप्रतिनिधिहरू तर्फबाट र व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।